78 हामीले स्वागत गरेका छौं। यो रोग पहिले पहिले नहुने होइन, समय समयमा रोग यति समय कडा रोग आयो जसले गर्दा पृथ्वीभरिमा मानव भनिने रहदैन कि भन्ने सम्म पनि भयो। झन्डै 100 वर्ष पूर्व बिफरको कारणले दक्षिण अमेरिकामा 60% जनसंख्या नै 9 महिनामा समाप्त भएको थियो। त्यो हेर, मलाई डेट ठ्याक्कै याद भएन। त्यस्तै प्लेगले युरोप रित्तै सहर सहर शून्य भएको थियो, लास फाल्न सकिएको थिएन कुनै बेला। त्यसलाई पनि तिमीहरूले हेर्न सक्छौ, अनलाइन शिक्षा प्रशस्त तिमीहरू आफ्नै मोबाइलबाट देख्न सक्छौ। अहिले कोभिडले पनि त्यसरी नै आक्रमण गरेको छ, हामी जोगिनुपर्छ। यसको मतलब हामी सबै कोठाभित्र बसेरै जिन्दगी बिताउन चाहिँ सम्भव हुँदैन। हामीले आफ्नो शक्तिलाई, प्रतिरक्षात्मक शक्ति बढाएर यो अलि हाई लेभलको रुगा हो, यो सङ्क्रमणबाट जोगिनुपर्छ भन्ने मात्र मान्यता राख्दाखेरि केयर गरे भरमा पनि हामी बाँच्न सक्छौँ, किनकि नेपालीहरूसँग त्यो खाले खुबी छ, त्यो आत्मरक्षाको शक्ति छ। अब यसलाई तिमीहरूले दैनिक जीवनमा आइपर्ने समस्याको रूपमा लिँदै आफूलाई अझ अगाडि बढाउने मौका यही हो र तिमीहरू आफू परिष्कृत हुँदै अगाडि जानुपर्छ। विक्रम सम्वत, विश्वको सबैभन्दा पुरानो सम्वत, ईस्वी सम्वतभन्दा धेरै पुरानो सम्वत, जहाँ नेपालमा अहिले पनि लागू छ र नेपालमा दिएका ती ज्योतिषहरूले भनेका यति बजेर यति मिनटमा सूर्यग्रहण, चन्द्रग्रहण आदि इत्यादि व्याख्या गरिन्छ, जुन 354 दिन कति घन्टा छ मा लागिने हाम्रो चन्द्र वर्ष अथवा त्यसैको आधारमा हाम्रो नेपाल सम्वत पनि लागू हुन्छ। त्यो चाहिँ पूर्णिमा औँसी तिथिको अनुसार हुन्छ, जसले गर्दाखेरि यो पृथ्वी वर्ष 365 दिन मानौँ अहिले यो विक्रम सम्वत, त्यसलाई चाहिँ विगतमा यो तिथिको आधारमा एकादशी द्वादशी आदिको आधारले देश चलाउन गाह्रो भएर अस्ति भर्खरै चन्द्र शमशेरले यो वैशाख 1 गतेदेखिलाई पृथ्वी वर्षको हिसाबले 12 महिना त्यसको नि 364 दिन कति घन्टा के छ त्यसलाई मिलाउनलाई नि त्यो ज्योतिष शास्त्र अनुसार चाहिँ हामीलाई 3 वर्षमा एकपटक मलमास अथवा अधिक मास नगण्य महिनाको रूपमा लिएर तिथि मिलाउने चलन छ। त्योभन्दा यो पृथ्वी वर्ष सहिलो हुन्छ। सायद तिमीहरूले सुनेका छौ, हिजो एक दिन मात्रै फुल्ने फुलको नाम के अरे? सबाट आउँछ जस्तो लाग्छ, सलाहा हो। सिरामा एक दिन एउटा फुल फुल्छ, त्यो वैशाख 1 गते, र त्यो वैशाख 1लाई स्वागत गर्न आउने मानिन्छ त्यो फुल। त्यहाँ भारत, बङ्गलादेश, अरू विभिन्न देशबाट, नेपाल समेतबाट पनि वर्षको एकचोटि त्यो फुल फुलेको हेर्नलाई मात्रै आउने ठाउँ छ, म नि जान सके होइन। म भन्दा तिमीहरू छिटो पुग्न सक्छौ, आज गएर भएन, अस्ति गएर बस्नु पऱ्यो, हिजो हेर्नु पऱ्यो होइन। सलाह जस्तो लाग्छ मलाई नाम, त्यसलाई कम्प्लिट मलाई थाहा भएन, मैले सधैँ सुनिरहेको हो। फुलले समेत पनि स्वागत गर्यो अथवा प्रकृतिले समेत पनि वैशाख 1 गतेलाई स्वागत गर्यो र यही वैशाख 1 नै संसारभरि मानिनुपर्छ भन्ने सवालमा नै अप्रिल 1 जनवरी 1 ल्याएपछि यी मूर्खहरूले मनाए भनेर अप्रिल 1 चलन ल्याएको मानिन्छ। त्यति पुरानो र हामीले जुन अहिलेसम्म राखेका छौँ र यो विक्रम सम्वत 2078 तिमीहरू सबैको, तिम्रो परिवारको अथवा हाम्रो स्कुलको सबैको शुभ होस्। समस्त नेपालीहरूले सुख अनुभूति गर्न पाउन्, राजनीति झै झगडा नभइदियोस्, देशभरि शान्ति छाओस्, यही नै हामीहरूको शुभेच्छा। तिमीहरू एक आपसमा मिलेर अब त हामी असार 1 गतेदेखिको नयाँ शैक्षिक सत्र मान्दैछौँ, त्यसको लागि तयारी भएर अगाडि बढ्ने र तिमीहरूको भविष्य राम्रो होस्, यही नै मेरो नयाँ वर्षको शुभकामना। थ्याङ्क यू।